जय श्री हरि जय श्री राधे। आज म उपस्थित भएको छु फाल्गुन कृष्ण पक्षमा पर्ने विजया एकादशीको व्रतकथा महात्म्य लिएर, साथै व्रत पूजा विधि र केही महत्त्वको बारेमा पनि हजुरहरु समक्षमा चर्चा हुनेछ। फाल्गुन कृष्ण पक्षमा पर्ने विजया एकादशीको धेरै ठूलो महत्त्व रहेको छ। व्रतकथा महात्म्य मात्र पनि विजया एकादशीको हामीले पूरा श्रवण गर्न सकियो भने वाजपेय यज्ञ गरेको पुण्य हामीलाई मिल्छ भनेर यसै महात्म्यमा वर्णन गरिएको छ। हामीले अगाडि श्रवण गर्नेछौँ। हाम्रा सारा पाप राशिहरू नाश भएर जान्छ, भगवानको कृपा हामीलाई मिल्नेछ। फाल्गुन कृष्ण पक्षमा पर्ने विजया एकादशीको बारेमा युधिष्ठिरजीले भगवान श्रीकृष्णजीसँग प्रश्न गर्नुभएको छ। फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत्, वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। युधिष्ठिरजीले प्रश्न गर्नुभयो, हे वासुदेव, फाल्गुनको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? कृपा गरेर मलाई बताइबक्सियोस्, मलाई कहिबक्सियोस् हे वासुदेव भनेर यसरी युधिष्ठिरजीले प्रश्न गर्नुभयो। अब श्रीकृष्णजीले अगाडि गएर भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत्, विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदा। हे राजन युधिष्ठिर, फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम म भन्दछु, श्रवण गर्नुहोस्। त्यो एकादशीको नाम के हो? विजया हो। त्यसकारण विजया एकादशीको व्रत बस्ने व्यक्तिहरूका सारा पापहरू नाश हुन्छन्। व्रतकथा महात्म्यलाई मात्र पनि उनीहरूले श्रवण गर्दछन् भने ती व्यक्तिहरू धन्य हुन्, ती व्यक्तिहरू के हुन्? श्रेष्ठ हुन्। यही भनियो, तस्यास व्रत महात्म्यम सर्व पापहरम परम, सबै पाप राशिहरू धुमिल भएर जान्छ। यसबारे म कुनै एउटा इतिहास तपाईलाई श्रवण गराउँदैछु। उहिले नारद मुनिले कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीलाई सोध्नुभयो। के भन्नुभयो त? फाल्गुनस्यासिते पक्षे विजया नाम या तिथि, तस्या व्रतम सुरश्रेष्ठ कथयस्व प्रसादतः। हे सुरश्रेष्ठ, हे ब्रह्माजी, फाल्गुनको कृष्ण पक्षमा विजया नामको जो तिथि हुन्छ नि, कृपा गरेर त्यसको व्रतबारे कहिबक्सियोस्, बताइबक्सियोस् कि म सुन्न चाहन्छु, म बुझ्न चाहन्छु। यसरी सोधिसकेपछि अगाडि गएर अब नारदजीले भन्दै हुनुहुन्छ यसरी, इति पृष्ठो नारदेन प्रत्युवाच पितामह। त्यसरी सोधेपछि प्रत्युवाच, त्यसको प्रतिवाद उत्तरमा अब ब्रह्माजीले भन्नुभयो, श्रीणो नारद वक्ष्यामि कथां पापहरां परां, पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनम्। ब्रह्माजीले अगाडि गएर नारदजीलाई भन्दै हुनुहुन्छ, हे नारद, ठुला ठुला पाप राशिलाई पनि नष्ट पार्ने विजया नाम गरेको जुन एकादशी रहेको छ, यो एकादशीको व्रतकथा महात्म्य म तिमीलाई श्रवण गराउँदैछु। जुन व्रत श्री रामचन्द्र भगवानले गर्नुभएको थियो, जुन व्रतको प्रभावले श्री रामचन्द्र भगवानले रावणमाथि विजय प्राप्त गर्नुभएको अत्यन्त पवित्र पुण्यदायी सम्पूर्ण पापलाई नाश गर्नेवाला कथा रहेको छ, यो म तिमीलाई श्रवण गराउँदैछु। यो पूरा श्रवण गर्यो भने तिम्रो जीवन पनि अवश्य धन्य बन्नेछ भनेर यसरी ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ। यो विजय नामको एकादशीका जो उपासकहरू रहेका छन् उनीहरूले अवश्य पनि जय प्राप्त गर्दछन्। नाम नै के रहेको छ? विजया रहेको छ। बी उपसर्ग लागेको छ। यसमा कुनै पनि संशय छैन। हे नारद सुन, अघि त्रेता युगमा रामचन्द्र भगवानले 14 वर्षका लागि वनवासमा जानु परेको थियो। आफ्नी पत्नी सीता र साथमा भाइ लक्ष्मण पनि थिए। वनवासमा गएर पञ्चवटीमा बसिराख्नु भएको थियो। त्यही समयमा पञ्चवटीमा बस्दा बस्दै सीता नाम गरेकी अत्यन्त तपस्विनी पत्नीलाई रावणले हरण गरेर लग्यो। तब रामचन्द्रजी अत्यन्त छटपटाउन लाग्नुभयो। यताउता सीतालाई खोज्न लाग्नुभयो। हा सीते भन्दै यताउता वनमा भड्कन लाग्नुभयो। भड्कता भड्कँदै अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै मर्न आँटेका, प्याक प्याक भइरहेका प्राणवायुलाई छोड्न लागेका जटायुलाई
रामचन्द्र भगवानले देख्नुभयो। जटायुले पनि रावणसँग मैले युद्ध गरेँ तर सीतालाई बचाउन सकिनँ भनेर सबै कुराहरू सुनाए र जटायुको पनि प्राण गयो। भगवानले जटायुलाई सद्गति दिनुभयो कि भगवानले देख्दा देख्दै जटायुको मृत्यु भइसकेपछि जसले भगवानको दर्शन गर्दै मृत्युलाई वरण गर्दछ ती व्यक्तिहरू अधोपतन हुँदैनन्। जटायु पनि भगवानको धाममा गए। त्यस पछाडि भगवान भड्किँदै अगाडि जानुभयो। कराउँदै जाँदै हुनुहुन्छ, हे सीते तिमी कहाँ गयौ भन्दै अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै कबन्द नाम गरेको राक्षसलाई देख्नुभयो, त्यसलाई पनि भगवानले मार्नुभयो। त्यस पछाडि अगाडि जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै अब ती जटायुले र जो कबन्द थियो कबन्दले केही सङ्केत केही जानकारीहरू राघवेन्द्र सरकारलाई भगवान श्री रामचन्द्रजीलाई बताएका थिए। त्यसरी अगाडि जाँदै गर्दाखेरि सुग्रीवका साथमा भगवान श्री रामचन्द्रजीको मित्रता भयो। अब त्यही मित्रतामा सम्पूर्ण वानरहरू एकट्ठा भए। त्यही मित्रताका कारणले गर्दा र रामचन्द्र भगवानलाई सघाउने उनीहरूले निधो गरे। यो बैठक भयो त्यहाँनिर। त्यस पछाडि अब हनुमानजीले लङ्कातिर प्रस्थान गर्नुभयो। अशोक वाटिकामा पुग्नुभयो। सीता मातालाई देख्नुभयो। श्री रामचन्द्र भगवानले आफ्नो पहिचानका लागि हनुमानजीलाई औँठी दिनुभएको थियो। त्यही औँठी लगेर सीता मातालाई हनुमानजीले दिनुभयो र त्यहाँ लङ्कादि दहन गरेर ठुलो काम गरिसकेर फेरि फर्किएर आउनुभयो र भगवान श्री रामचन्द्रजीसँग उहाँको फेरि भेट भयो। कसको? हनुमानजीको। र हनुमानजीले श्री भगवान रामचन्द्रजीलाई सम्पूर्ण कुरा निवेदन गरे, मैले यो कार्य सबै गरेर आएँ, सीता माता यहाँनिर बस्नु भएको छ भन्ने सबै कुरा निवेदन गरिसकेपछि अब त्यस पछाडि जो भगवान श्री रामचन्द्रजीले सुग्रीवसँग सल्लाह गर्नुभयो र सबैको सम्मति भयो। वानर सेनाका साथमा अब लङ्कातिर भगवान श्री रामचन्द्रजी प्रस्थान गर्नुभयो। प्रस्थान गर्दै हुनुहुन्थ्यो। जाँदा जाँदै नद र नदीका पति समुद्रको तीरमा पुगिसकेपछि तरी नसक्नुको समुद्र देखिसकेपछि भगवान श्री रामचन्द्रजी आश्चर्यचकित भएर अल्लमल्लमा पर्नुभयो। हनुमानजी तर्न सक्ने समुद्रमा भगवान श्री रामचन्द्रजी तर्न नसक्ने त कुरै थिएन। तर पनि यहाँ भगवानले लीला गर्दै हुनुहुन्छ, सम्पूर्णलाई शिक्षा दिँदै हुनुहुन्छ। हेर्नुहोस्, हामीले यही बुझ्नु पर्दछ। त्यस पछाडि भगवान श्री रामचन्द्रजीले ठुला ठुला आँखा गरेका लक्ष्मणजीतिर फर्किएर भन्नुभयो, हे सौमित्रे, हे लक्ष्मण, अब कुन पुण्यका प्रतापले यो समुद्र तरिन्छ? कसरी यो समुद्र तर्ने? किनकि अगाध पानीले भरिएको यो समुद्र रहेको छ। ठुला ठुला ग्राह आदि रहेका छन्। माछाले व्याप्त भएको समुद्र छ। सजिलै तर्न त यो सकिँदैन। मैले त कुनै उपाय देखिरहेको छैन भनिसकेपछि अब लक्ष्मणजीले अगाडि भन्नुहुन्छ, आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तमः वकदाल्भ्यो मुनिश्चात्र वर्तते द्वीप मध्यतः। हे महाराज, आदिदेव अनि पुराण पुरुषोत्तम तपाईँ नै हुनुहुन्छ। यहाँ यसै टापुको बीचमा एकजना वकदाल्भ्य नाम गरेका मुनि रहनुहुन्छ। हे राघव, हे सरकार, यो ठाउँबाट 2 कोश पर ती मुनिको आश्रम रहेको छ। हे रघुनन्दन, ती मुनिले धेरै ब्रह्माहरू देखिसकेका छन्, यानि कि धेरै पुराना मुनि रहेका छन् ती मुनि। त्यसैले हामी त्यहाँ जाउँ, उहाँसँग केही न केही उपाय छ, त्यहाँ गएर ऋषिका शरणमा हामी परौँ भनेर यसरी जो लक्ष्मणजी हुनुहुन्थ्यो, लक्ष्मणजीले रामचन्द्रजीलाई भन्नुभयो। श्री भगवान रामचन्द्रजीलाई भनिसकेपछि अब त्यस पछाडि सबै ऋषिलाई भेट्न जानुभयो। उहाँ पुगिसकेपछि भगवानले ती ऋषिलाई भेट्नुभयो, प्रणाम गर्नुभयो, गोडामा ढोग्नुभयो, दण्डवत गर्नुभयो। विष्णु जस्ता मुनिलाई गोडामा ढोगिसकेपछि मुनिले पुराण पुरुषोत्तम यिनै हुन् भन्ने जानिसकेपछि, हे राम, तिमी कहाँबाट यहाँ आयौ, किन आयौ भनेर यसरी ती मुनिले सोधे। अब सोधिसकेपछि भगवान श्री रामचन्द्रजीले भन्दै हुनुहुन्छ, त्वत्प्रसादादहो विप्र वरुणालय सन्निधिम आगतोत्र ससैन्योस्मि लङ्कां जेतुं सराक्षसाम्।
हे ब्राह्मण, हे मुनीश्वर, तपाईको कृपाले राक्षस सहितको लङ्कालाई जित्न भनेर म यहाँ अथाह सैन्य सहित उपस्थित भएको छु। समुद्रको तटमा आएको छु, तर समुद्र तर्न सक्ने उपाय मैले देखिरहेको छुइनँ। तपाईको अनुकूलताले मैले जसरी पनि समुद्र तर्न सक्छु भन्ने मैले ठानेको छु। हे मुनि, त्यो उपाय बताउनुहोस्, कुन उपायले यो समुद्र तर्न सकिन्छ र रावणमाथि म विजय प्राप्त गर्न सक्दछु भनेर यसरी भगवानले सोध्नुभयो। सोधिसकेपछि अगाडि गएर मुनिले भन्दै हुनुहुन्छ, कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति। मुनिले भन्नुभयो, हे राम, व्रतहरूमा पनि अति उत्तम व्रत म तपाईलाई भन्दैछु, तिमीलाई भन्दैछु, जुन व्रत गर्नाले चाँडै नै तिम्रो जित हुनेछ, विजय प्राप्त हुनेछ अनि राक्षस सहितको त्यो लङ्कालाई जितेर कहिल्यै नमिटिने ठुलो कीर्ति पनि तिमीले प्राप्त गर्नेछौ। एकाग्र मनको भएर त्यो व्रत तिमीले गर्नुपर्दछ, भक्तिभाव र श्रद्धापूर्वक गर्नुपर्दछ। पूजा गर्न बसो, मन अरूतिरै छ। यो तरिकाले होइन कि मन ध्यान केन्द्रित गरेर पूजा गर्नुपर्दछ, व्रत बस्नुपर्दछ। म त्यो बताउँदैछु व्रत विधि। फाल्गुनको कृष्ण पक्षमा विजया नामको एकादशी आउँछ। हे राम, त्यो आउन लागेको छ। त्यसको व्रत गर्यौ भने तिम्रो अवश्य पनि विजय हुनेछ। अनि अब यसका लागि के गर्नुपर्दछ त भन्दा, अवश्य नै संशय रहित भएर सारा बानर सहित तिमीले समुद्र तर्न सक्नेछौ। त्यसका लागि म त्यो विधि भन्दैछु। के गर्नुपर्दछ भने, दशमीकै दिनमा, दशमीको दिन आइसकेपछि अर्थात् दशमीमा सुनको अथवा चाँदीको अथवा तामाको, नपाए पनि माटोकै भए पनि एउटा घडा तयार पार्नुपर्दछ। त्यस घडालाई पञ्चपल्लवले सजाउनु पर्दछ। आँबर, पिपल, डुङ्ग्री, पाख्री आदिको पत्ताले सजाउनु पर्दछ। फुलहरूले सजाउनु पर्दछ। चन्दनले सिँगार्नु पर्दछ। वस्त्रले बेरेर सुन्दर एउटा घडा निर्माण गर्नुपर्दछ। त्यसको माथि चामल भर्नु पर्दछ। एउटा प्लेट राख्ने, त्यहाँ चामल राख्ने र त्यसमाथि चाहिँ नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु पर्दछ त्यो चामलमाथि। दशमीको दिनमा यति गरेर छोड्नु पर्दछ। अब एकादशीको दिन प्रातः भइसकेपछि प्रातःकालमा उठेर स्नान आदि कार्यबाट निवृत्त भएर शौचादि कार्यबाट निवृत्त भइसकेपछि त्यस पछाडि चन्दन, अक्षता, फूल, माला, पञ्चपल्लव आदिले सिँगारिएको जुन निश्चल ठाउँमा राखिएको त्यो कुम्भमा अब के गर्नुपर्दछ त भन्दा, त्यहाँ विभिन्न पञ्चोपचार, षोडशोपचार आदिले सकेको उपचार आदिले आफूले पूजा गर्नुपर्दछ। त्यसमा पनि विशेष गरेर अनारले अथवा नरिवलले पूजा गर्नुपर्दछ। त्यो कुम्भ रूप कलशको फेदामा के राखेर पूजा गर्नुपर्दछ त भन्दा, सप्तधान्य राख्नुपर्दछ। भएन भने पनि धान मात्रै भए पनि राख्नुपर्दछ। अनि जुन अघिल्लो दिन चामल राखिएको थियो त्यो चामल हटाएर अब त्यसमा चाहिँ जौ भर्नुपर्दछ। एउटा प्लेटमा जौ भरेर अब एकादशीका दिनमा चाहिँ त्यहाँ प्रतिमा राखेर पूजा गर्नुपर्दछ। माथि शराबमा जौ भरेर राख्नुपर्दछ भनिएको छ। यसको मतलब हामीले यसरी गर्न सक्दछौँ। हेर्नुहोस्, अनि यसरी भन्दै हुनुहुन्छ ऋषिले, हे राम, त्यो एकादशीको दिनमा अघि कुम्भका माथि स्थापित नारायण रूप जुन स्वर्ण प्रतिमालाई चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्य आदिले विभिन्न उपचार आदिले पूजा गर्नुपर्दछ। नैवेद्य आदि अर्पण गर्नुपर्दछ। भक्तिभाव श्रद्धाले पूजा गरेर त्यो दिन बिताउनु पर्दछ। अनि बुद्धिमान जनले कलशका सामु रहेर रात्रिकालीन समयमा जागरण गर्नुपर्दछ। व्रतकथा आदिलाई श्रवण गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र हामीले जप्नु पर्दछ। भगवानको कीर्तन गर्नुपर्दछ। भगवानको नाम जप्नु पर्दछ। अब भोलिपल्ट द्वादशीको दिन लागेपछि फेरि प्रातःकालमा स्नान आदि कार्य सकिसकेपछि सूर्यको उदय भएपछि त्यस कुम्भ कलशलाई कुनै पनि जलाशय अथवा नदीमा वा झरनामा वा पोखरीमा जलमा स्थापना गर्नुपर्दछ। लगेर जलमा राख्नुपर्दछ। अनि त्यहाँ फेरि विधिवत तरिकाले पूजा गर्नुपर्दछ। चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्य आदिले पूजा गर्नुपर्दछ फेरि त्यो कलशलाई। अनि देव प्रतिमा सहितको पूजा सकिसकेपछि, पूजा आरती आदि सबै कुरा सकिसकेपछि अब त्यो जुन कुम्भ रहेको छ, त्यो घडा रहेको छ, त्यो घडा प्रतिमा सहित, देव प्रतिमा सहित
वेदमा पारङ्गत वेद पढ्न जान्ने भएका ब्राह्मणलाई दान दिनुपर्दछ। कुम्भदानका साथ हे राजेन्द्र महादान आदि पनि गर्न सकिन्छ र गर्नुपर्दछ। दक्षिणा आदि गर्नुपर्दछ हे राम। यस्तो विधिले यो व्रत आफ्ना सेना नायक सहित भएर प्रयत्नपूर्वक तिमीले गर, तिम्रो विजय अवश्यै पनि हुनेछ। तर विधि विधानलाई चाहिँ छोड्नु हुँदैन। विधिपूर्वक यो कर्म गर्यौ भने अवश्य पनि तिम्रो कल्याण हुनेछ। भगवान श्री रामचन्द्रजीले ती ऋषिको वचन सुनेपछि धन्य धन्य भनेर भगवानले ऋषिको प्रशंसा गर्नुभयो र भगवानले त्यसै गर्नुभयो। त्यो व्रत गरिसकेपछि ती रघुनन्दन रामचन्द्र भगवान पनि विजयी बन्नुभयो। श्री रामचन्द्रजी पनि विजयी बन्नुभयो रावणमाथि भनेर यसरी श्रीकृष्णजीले चाहिँ जो युधिष्ठिरजी हुनुहुन्थ्यो युधिष्ठिरजीलाई बताउनु भयो। हे युधिष्ठिर, हे राजन, जुन त्यही व्रतको प्रभावले लङ्का तर्न सक्ने शक्ति आयो, क्षमता आयो, त्यो आइडिया आयो। हेर्नुहोस्, केही न केही उपायबाट केही न केही हाम्रो दिमाग स्वच्छ हुन्छ, विभिन्न आइडियाहरू आउँछ, त्यो आइडियाले हामीलाई अगाडि बढाउँछ। यो कुरा हो। र समुद्र पनि तर्नुभयो, राक्षस आदिको पनि विनाश भयो, अनि आफ्नै पत्नीलाई लिएर आउनुभयो, राम राज्य पनि स्थापित भयो। जो मनुष्यहरूले यस विधिले व्रत गर्दछन् भने यस लोकमा तिनको विजय त निश्चित छँदैछ, परलोकमा पनि जय जय हुन्छ। कहिल्यै पनि उनीहरूले हार खानु पर्दैन। यसरी ब्रह्माजीले भन्नुभएको छ। हे युधिष्ठिर भनेर श्री कृष्ण भगवानले जो युधिष्ठिरजी हुनुहुन्थ्यो युधिष्ठिरजीलाई भन्नुभयो र अगाडि ब्रह्माजीले भन्नुभएको छ नारदजीलाई, हे युधिष्ठिरजी, यसै कारणले ब्रह्माजीले भन्नुभयो, हे नारद, विजयाको जुन व्रत रहेको छ यो अवश्य पनि गर्नुपर्दछ। यो विजयाको कथा मात्र पढ्नाले वा कथा मात्र श्रवण गर्नाले पनि ती श्रवण गर्ने अथवा कथा भन्ने व्यक्ति अथवा व्रत गर्ने व्यक्तिले वाजपेय यज्ञको उसले फल प्राप्त गर्न सक्दछन्। एतस्मात् कारणात् पुत्र कर्तव्यं विजया व्रतं पठनात् श्रवणात् तस्य वाजपेय फलम लभेत्। ल हेर्नुहोस् त, व्रत कथा मात्र श्रवण गरियो, शुद्ध भाव भक्ति श्रद्धाले पुरा भने पनि हाम्रो कल्याण हुने रहेछ। ब्रह्माजीले नारदजीलाई श्रवण गराउनु भएको र श्री रामचन्द्र भगवानले गर्नुभएको व्रत कथाको प्रसङ्गका बारेमा युधिष्ठिरजीलाई श्रीकृष्णजीले बताउनु भएको, श्रीकृष्ण भगवानले बताउनु भएको कथा प्रसङ्ग विजय एकादशीको हामीले हजुरहरू समक्षमा श्रवण गरायौँ। हजुरहरूको दिन मङ्गलमय बनोस्। विजय एकादशीको व्रतको सम्पूर्ण फल हजुरहरूलाई मिलोस्, यही कामना, यही प्रार्थना गर्दै आजको कथा प्रसङ्गबाट म टिका पौडेल बिदा चाहन्छु। राम्रो लाग्यो भिडियो सेयर गरेर लाइक गरेर साथ दिन नभुल्नुहोला। जय श्री हरि, जय